धेरै समय पहिलेको कुरा हो। एउटा घना जङ्गलमा एउटा ठूलो र शक्तिशाली शेर बस्थ्यो। एक दिन शेर मिठो निद्रामा सुतिरहेको थियो। एउटा सानो मुसा झुक्किएर शेरको जिउमा चढ्यो र यताउति दगुर्न थाल्यो। यसले गर्दा शेरको निद्रा बिथोलियो। ओइ साने मुसा, तेरो हिम्मत कसरी भयो मेरो निन्द्रा खराब गर्ने? अब म तँलाई खाइदिन्छु। माफ गरिदिनुहोस् महाराज, मबाट गल्ती भयो। मलाई नखानुहोस्, मलाई छोडिदिनुहोस्। सायद कुनै दिन म हजुरको काम आउन सक्छु। तँ जस्तो सानो मुसाले म जस्तो जङ्गलको राजालाई के मद्दत गर्छस् र? जा, आजलाई मैले तँलाई छोडिदिएँ। केही दिनपछि जङ्गलमा शिकारीहरू आए। उनीहरूले बिछ्याएको जालमा शेर नराम्ररी फस्यो। बचाऊ, मलाई कसैले बचाऊ, म त जालमा परेँ। महाराज नडराउनुहोस्, म आइसकेँ। मुसाले आफ्नो सानो तर तीखो दाँतले जाल काटेर शेरलाई मुक्त गरिदियो। सानो साथी, तिमी साना भए पनि आज मेरो ज्यान बचायौ। आजदेखि हामी मिल्ने साथी भयौँ। त्यसैले त भनिन्छ नि, कसैलाई पनि सानो भनेर हेप्नु हुँदैन। समय परेको बेला सानाले पनि ठूलो काम गर्न सक्छन्। साथीहरू, यो कथा कस्तो लाग्यो? यस्तै रमाइला कथाहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को कथामा फेरि भेटौँला। बाई बाई।